मीटर ब्याज पीड़ित का सब समस्या समाधान करने प्रधानमंत्री को आश्वासन, उच्च स्तरीय आयोग गठन करने प्रतिबद्धता। नया बजेट का लागि अर्थ मंत्रालय ने थाल्यो कार्यतालिका सहित काम, वैशाख 10 गते सम्ममा नीति तथा कार्यक्रम बारे योजना आयोग में छलफल गरिने। भोलिका लागि नेपाली कांग्रेसले केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलायो। बैठकमा मन्त्रालयमा कसलाई पठाउने भन्ने विषयमा छलफल हुने। प्रधानमन्त्री दाहालले आफूहरूलाई धोका दिएको आम जनता पार्टीको भनाई। अन्तिम समयमा प्रभु शाहलाई मन्त्री नबनाएपछि आजपा असन्तुष्ट। नेपाललाई विश्वकै स्पोर्ट्स हबका रूपमा विकास गर्न सकिने प्रधानमन्त्री दाहालको भनाई। खेल मैदान बनाउनका लागि सरकारले सहयोग गर्ने प्रतिबद्धता। संघीय निजामती सेवा ऐन चालू संसद अधिवेशनबाटै पारित गर्ने प्रधानमन्त्री दाहालको भनाई। चीनद्वारा रसुवागढी नाकाबाट स्थलमार्ग हुँदै पर्यटक आवागमन खुला। चिनिया राजदूत संघद्वारा नेपाली टोलीलाई स्वागत। भारतबाट पेट्रोलियम पदार्थको मूल्य फेरि घटेर आयो। निगमलाई करिब 22 डिजेलमा र पेट्रोलमा 10 रुपैयाँ नाफा हुने। प्रजातन्त्र मुठीभरका सानो समूहको कब्जामा भएको राप्रपा अध्यक्ष थापाको भनाई। नेपाली जनताको दुःख बुझ्ने फुर्सद, सत्तासीनलाई नभएको टिप्पणी। पशुपति क्षेत्र विकास कोषका पदाधिकारीहरू कमिसनको खेलमा लाग्ने गरेको पर्यटन मन्त्री किरातीको भनाई। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा सञ्चालनमा नआए, आन्दोलनमा उत्रिने व्यवसायीहरूको चेतावनी। भारतका केन्द्रीय सामाजिक न्याय राज्यमन्त्री रामदास आठवले 3 दिने भ्रमणमा नेपाल आउने, आगामी चैत 30 गते आउने जानकारी। भारतसँग सीमा जोडिएका सुदूरपश्चिम प्रदेशका नाकामा कोरोना परीक्षण बिना नेपाल भित्रिन रोक। कोरोना संक्रमणको जोखिम बढेसँगै सतर्कता अपनाइयो। तनहु एकमा सर्वेन्द्र खनाल र चितवन दुईमा रामप्रसाद नेउपानेलाई उम्मेद्वार बनाउने एमालेको निर्णय। भीम रावलसँग वार्ता गर्न एमाले बनायो 3 सदस्यीय टोली, स्पष्टीकरण सोध्ने तयारी। उपराष्ट्रपति राम शाह यादव जितपुर सिमरा गोल्ड कपको समापन कार्यक्रममा सहभागी हुन बारा जाने। मैथिली भाषाबारे अनुसन्धानमूलक पुस्तक प्रकाशित। पुस्तकमा मैथिली भाषाको समकालीन अवस्थाको समग्रमा विश्लेषण। तनहुमा ट्र्याक्टर दुर्घटनामा परि एकजनाको मृत्यु, 2 जना घाइते। भक्तपुरमा 2 दिने घरेलु उत्पादन मेला सुरु। मेला चैत 18 र 19 गते सञ्चालन हुने। ताप्लेजुङमा कोदो फापर जस्ता रैथाने बालीको उत्पादनबाट तयार हुने परिकारको उपभोग बढाउनु पर्नेमा जोड। घोराही उपमहानगरका आफ्नै आयोजनाहरू अलपत्र। ठेक्का सम्झौताको मिति सकिनै लाग्दा पनि अझै काम हुन सकेन। नेपालमा पदयात्रीलाई सुरक्षित बनाउन पदयात्री सूचना व्यवस्थापन प्रणालीको सुरुवात। पथ प्रदर्शक अनिवार्य हुनुपर्ने प्रावधान लागू। चितवनको रामपुर कृषि क्याम्पसको सोभिउ निर्वाचनमा धाँधली भएको नेपाली कंग्रेसको आरोप। एकलौटी मतदान गरी नतिजा घोषणा गरेको कंग्रेसको दावी। आज बिहान 11:27 दोलखाको सूरी केन्द्रबिन्दु भएर 5.2 म्याग्नेच्युडको भूकम्प। ओखलढुङ्गा, रामेछाप, सिन्धुपाल्चोक, नुवाकोट र काठमाडौँ उपत्यकामा समेत धक्का महसुस। दोलखाको सूरी केन्द्रबिन्दु भएर भूकम्प गएको केही समयमै लमजुङको मालिङ केन्द्रबिन्दु भएर 3.8 म्याग्नेच्युडको भूकम्प गयो। दोलखामा ट्रकले मोटरसाइकललाई ठक्कर दिँदा एकजनाको मृत्यु। मृत्यु हुनेमा 20 वर्षीय राजु मगर। नुवाकोटमा भएको गाडी दुर्घटनामा मृत्यु हुनेको संख्या 3 पुग्यो, 10 जना घाइते। हुम्लामा रुगाखोकीका बिरामी बढ्न थाले। बजेट अभावका कारण औषधि खरिद गर्न समस्या।
योजनाबद्ध विकासको लागि बागलुङको जैमिनी नगरपालिकाद्वारा विषयगत विज्ञ सम्मेलन स्रोत साधनको अधिकतम परिचालनका लागि सम्मेलन आयोजना पर्सामा लोसपाका जिल्ला सचिव राज नारायण मिश्र सहित 125 जना जनमत पार्टीमा प्रवेश धवलागिरी बहुमुखी क्याम्पस बागलुङ 10 वटा विद्यार्थी संगठनको सहमतिमा नेभी संघका सुदीप सागर कडेलको अध्यक्षतामा सर्वसम्मत नेतृत्व चयन चीनले पर्यटन गन्तव्य उल्लेख गरेपछि चिनिया पर्यटकहरू भित्रिने सम्भावना बढ्यो सहजीकरणको लागि आवश्यक पहल जारी सर्लाहीमा लागू औषध सहित शिक्षक पक्राउ पर्नेमा राजा हुसेन पालपाली ढाकाको माग बढ्यो वार्षिक 10 करोडको कारोबार पाँचथरमा कार दुर्घटना हुँदा एकजनाको मृत्यु हुनेमा 18 वर्षीय रश्मित भुजेल 3 जना घाइते देशभर मौसममा बदली हावाहुरी सहित वर्षा र हिमपातको सम्भावना हुम्ला अस्पतालमा औषधि अभाव हुँदा जटिल रोगका बिरामीको उपचारमा समस्या काभ्रेमा जिल्लाको विकट पालिका महाभारतका सड़कलाई 2 अर्बको रकम विनियोजन नियमित कार्य नगरेका कारण विनियोजित बजेट खर्च हुन सकेन पाकिस्तानको कराची शहरमा भागदौड मचिँदा 12 जनाको मृत्यु 29 जना गम्भीर घाइते ब्राजिलका राष्ट्रपति लुइज इनासियो लुला डा सिल्भा अप्रिल महिनाको दोस्रो साता चीन भ्रमणमा जाने अमेरिकाको अर्कान्सासमा आएको विनाशकारी आधीमा परि 3 जनाको मृत्यु 2.8 करोड मानिस प्रभावित रूसमा पक्राउ परेका पत्रकारलाई रिहा गर्न अमेरिकी राष्ट्रपतिको आह्वान बुर्का नलगाउने महिलालाई बिना दया कानूनी कार्यवाही गरिने इरानका न्यायपालिका प्रमुख गुलाम हुसेन मोहसेनी एजेईको भनाई संसारमा सबैभन्दा छोटो समयमा भर्याङ खुड्किला हातले टेकेर ओर्लिने शीर्षकमा गिनिज वर्ल्ड रेकर्ड्समा नेपाल आर्मीका हरिचन्द्र गिरीको दावी इन्फा कार्य समितिको आपतकालीन बैठकमा असन्तुष्ट पक्षीय अनुपस्थित वीरगंज महानगरद्वारा क्रिकेटर आरिफ र आसिफलाई मोटरसाइकल उपहार आईपीएलमा साबिक विजेता गुजरातको विजय सुरुवात चेन्नई सुपर किङ्स 5 विकेटले पराजित